नमस्ते सबैजनालाई म प्रतिमा र हेर्नुस् आज मसँग के छ यो Xiaomi को नयाँ प्याड 8 अब Xiaomi ले चाहिँ मिड रेन्ज फोनहरु खासै राम्रो खतरा ल्याइरहेको छैन स्पेशली नेपालमा तर ट्याब्लेट्सहरुको सेगमेन्टमा चाहिँ फेरि धुम्ने मचाएको छ है Xiaomi ले लास्ट इयरको प्याड 7 त्यो भन्दा अगाडि आएको प्याड 8 धेरै नै पपुलर ट्याब्लेट्सहरु थिए किन भनेर सोध्नुहुन्छ भने चाहिँ अब राम्रो स्पेक्स एट अ राम्रो प्राइस दिएर हो र अर्को रिजन भनेको चाहिँ अरु ब्रान्ड्सहरुले राम्रो स्पेक्स नदिएर पनि हो अब Samsung को ट्याब्लेट्स र अब आइप्याड्सहरुको प्राइस छ नि नेपालमा यस्तो महँगो छ अनि अनरहरुको ट्याब्लेट्सहरुको स्पेक्स त्यति कम्पिटिटिभ नै छैन के सो भ्याल्यु फर मनी ट्याब्लेट भनेर खोज्ने हो भने चाहिँ Xiaomi मात्रै छ तर अब यो कुराहरु चाहिँ म गर्दै गरौँला पहिला चाहिँ यो ट्याब्लेटलाई अनबक्स गरिहालौ है त ओके सो बक्स दर्शकवृन्द तपाईले हेर्न सक्नुहुन्छ कि पहिलाको जस्तै नै छ त्यस्तो केही खासै भिन्न छैन र सुरुमा चाहिँ तपाईहरुले ट्याब्लेट नै देख्न सक्नुहुन्छ Xiaomi Pad 8 निकालेर देखाए त हामीसँग चाहिँ यो ब्लू कलर ग्रे कलरमा छ तर यो बाहेक पनि तपाईहरुले ग्रीन र ब्ल्याक कलरमा पाउन सक्नुहुन्छ यो ट्याब्लेटलाई जसलाई चाहिँ म साइडमा राख्दिन्छु अहिलेको लागि त्यसपछि चाहिँ हामीसँग के छ होला हामीसँग छ चार्जर किनभने हुनै पर्यो ल चार्जर चाहिँ 45 वाटको चार्जर हो यो देख्न सक्नुहुन्छ त्यसपछि केबल पनि आउँछ यहाँ र बक्समा बेसिकली त्यति नै हो र मलाई एउटा सानो गुनासो भनेको चाहिँ ट्याब्लेट्सहरुको केसमा के छ भने यहाँ अगाडि स्क्रिन प्रोटेक्टर आउँदैन के र लन्च भएपछि चाहिँ खोज्न कति गाह्रो हुन्छ स्क्रिन प्रोटेक्टर ट्याब्लेट्सहरुको लागि सो यो चाहिँ प्रि इन्स्टलडै आइदिएको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ ओके सो यसपालि के चेन्जेस छ अथवा के अपग्रेड्स छ भनेर सोध्नुहुन्छ भने चाहिँ खासै केही चाहिँ छैन है परफर्मेन्स साइडमा मात्रै हो चेन्ज अथवा इम्प्रुभमेन्ट भनौँ न त्यो बाहेक 90% अफ द कुरा चाहिँ पहिला Xiaomi Pad 7 जस्तै नै हो र यही रिजनले गर्दा नेपालमा प्राइस पनि सेम नै हुन्छ कि भन्ने आशा छ मेरो चाहिँ लाइक अन्डर 50,000 मा आउनु पर्ने हो यो ट्याब्लेट यो हामीसँग भएको युनिट चाहिँ चाइनिज युनिट हो जुन चाहिँ हामीले दुबईबाट लिएर आएको हो हैन र यो सँगसँगै हामीले Xiaomi 17 Pro Max पनि लिएर आएका थियौं जुन चाहिँ को रिभ्यु आइसकेको छ एनीवे Xiaomi Pad 7 मा चाहिँ Snapdragon 7 Plus Gen 3 थियो अहिले यसमा चाहिँ Snapdragon 8s Gen 3 छ र परफर्मेन्स चाहिँ निकै इम्प्रुभ भएको छ स्पेशली गेमहरु खेल्नेहरुको लागि त एकदमै बेस्ट न्यूज नै हो हामीले अब खासै गेमिङ टेस्टै गरेको छैन तर PUBG चाहिँ खेलेर हेर्दाखेरि सररर चलेको थियो व्हिच इज भेरी गुड डिजाइन पनि हेर्नुहुन्छ भने चाहिँ काट्टीकुटी लगभग सेम नै छ के खाली चेन्ज भनेको के छ थाहा छ यो फ्ल्याश लाइट छ नि यो चाहिँ यस्तो सर्कुलरमा छ यहाँ Xiaomi Pad 7 मा चाहिँ छैन र हेर्दाखेरिको डिफरेन्स चाहिँ त्यति नै हो त्यसको साथसाथै यो मटेरियल पनि सेम नै हो पुरै एल्युमिनियम युनिबडी हो अलिकति डिफरेन्स भनेको चाहिँ वेटमा छ है Xiaomi Pad 7 अलिकति भारी थियो लाइक 500 ग्राम्स थियो यो चाहिँ 485 ग्राम्सको हो तर अब फेरि हातैमा दुईटा सँगै लिएर यसरी जोक्न खोज्दाखेरि चाहिँ खासै केही डिफरेन्स फिल हुँदैन र अर्को कुरा चाहिँ धेरैजनाले किबोर्ड र पेनको सपोर्ट छ कि छैन भनेर सोधिराख्नु भएको हुन्छ एन्ड द आन्सर इज यस यहाँ त्यो दुईटैको सपोर्ट छ र एउटा मलाई चित्त नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि ट्याब्लेट चाहिँ राम्रै प्राइसमा लन्च हुन्छ Xiaomi ले राम्रै प्राइसमा लन्च गर्छ सधैँ तर एक्सेसरिजहरुको प्राइस चाहिँ अलि बढी नै हुन्छ के सो सबै सेट किन्दाखेरि चाहिँ अलिकति महँगो पर्न सक्छ डिस्प्लेको कुरा गर्दाखेरि चाहिँ Xiaomi Pad 7 र Xiaomi Pad 8 मा सेम टु सेम नै हो है केही पनि चेन्जेस छैन IPS LCD नै हो 144 हर्ट्ज केही रिफ्रेश रेट छ HDR10 प्लस सपोर्ट पनि छ डल्बी भिजन सबैको सपोर्ट छ जे होस् यो स्क्रिनको क्वालिटी राम्रो छ अब अलिकति बढी लोभी भएको जस्तो चाहिँ हुन्छ तर OLED डिस्प्ले भइरहेको भए चाहिँ सुनमा सुगन्ध नै हुन्थ्यो जस्तो लाग्छ प्लस अब कुनै पनि अरु ब्रान्डले दिदैन नि त OLED डिस्प्ले यो प्राइस रेन्जमा सो निकै कम्पिटिटिभ एडभान्टेज पनि हुन्थ्यो है Xiaomi लाई जुन चाहिँ अब यो मेरो एउटा अनेस्ट फिडब्याक हो Xiaomi को लागि तर एउटा कुरा जसले गर्दा चाहिँ म एकदमै डिसअपोइन्टेड छु इज यसको स्पिकर्सहरु निकै डाउनग्रेड छ Xiaomi Pad 7 भन्दा खै किन हो म तपाईलाई Xiaomi Pad 7 सँग कम्पेयर गरेर सुनाउँछु है त ल यहाँ हामीसँग छ Xiaomi Pad 7 दुईटैलाई फुल भोल्युममा राखे टड्याङ टड्याङ ल बजार सुनाउँछु है त Xiaomi Pad 8 अब Xiaomi Pad 7 सुनाउँछु ल Xiaomi Pad 7 को स्पिकर I don't know how body fuller र लाउडर सुनिन्छ इन कम्पेरिजन टु Xiaomi Pad 8
मेबी यो चाहिँ अब चाइनिज युनिटमा मात्रै हो कि ग्लोबली लन्च हुँदाखेरि चाहिँ फिक्स भएर आउनु पर्ने हो वी रियली होप द्याट ह्यापन्स है त ल मुभिङ अन ब्याट्री लाइफ चाहिँ यसपालि बेटर भएर आएको छ है 8 देखि 9 घण्टा त मजासँगले टिक्छ यसको 9200 मिलिएम्पियरको ब्याट्री र एट द सेम टाइम पहिला जस्तै तपाईँहरूले 45 वाट चार्जिङ सपोर्ट नै पाउनुहुन्छ र मैले अघि देखाएको पनि छु चार्जर चाहिँ बक्सभित्र नै आउँछ नेक्स्ट यो ट्याब्लेटको क्यामेरा क्वालिटी पनि निकै राम्रो छ है दुईटै अगाडि र पछाडिको क्यामेराबाट तपाईँले डिसेन्ट क्वालिटी पाउनुहुन्छ अनलाइन क्लासेस र मिटिङ्सको लागि एउटा मेमोरी कार्ड स्लट चाहिँ यहाँ छैन स्याडली र सेन्टर स्टेज भन्ने फिचर चाहिँ छ जसले चाहिँ अब एक ठाउँमा यो ट्याब्लेट हुँदाखेरि तपाईँलाई फलो गर्छ यताउता तपाईँ मुभ गर्नुभयो भने तर खै किन हो यो युनिटमा चाहिँ चल्दैन कि मेबी अब आउने अपडेटहरूले चाहिँ यो फिक्स हुन्छ होला र नेक्स्ट भनेको Xiaomiको HyperOS चाहिँ फोनहरूमा त्यस्तो राम्रो र रिफाइन नभए तापनि ट्याब्लेट्सहरूमा चाहिँ फेरि एकदमै मजाको छ है फिचर्स आर भेरी भेरी गुड र एकदमै फ्लुइड फिल हुन्छ कि सो सफ्टवेयर वाइज चाहिँ मलाई ट्याब्लेट्सहरूमा लाइक स्यामसङ जत्तिकै भनेर रेट गर्छु है Xiaomiको HyperOSलाई चाहिँ विथ दिस वी हेभ कम टु दि एन्ड अफ दिस भिडियो र फेरि पनि Xiaomiले एक निकै राम्रो ट्याब्लेट लन्च गरेको छ होपफुली प्राइसिङ पनि राम्रो राख्छ होला है नेपालमा अब कहिले लन्च हुने हो भनेर चाहिँ मलाई अहिले केही पत्तो छैन ठ्याक्कै थाहा छैन तर नोभेम्बर एन्ड अर डिसेम्बरमा लन्च हुन्छ कि त्यो चाहिँ मेरो गेस मात्रै हो त्यति बेला चाहिँ हामी फुल रिभ्यू पनि लिएर आउनेछौँ सबै गेमिङ टेस्ट ब्याट्री टेस्टहरू सबै गर्नेछौँ सो स्टे ट्युन फर आवर रिभ्यू सो त्यही कारणले गर्दाखेरि हाम्रो च्यानललाई आजै सब्सक्राइब गरिहाल्नुहोस् र डोन्ट फर्गेट टु हिट द्याट नोटिफिकेसन्स आइकन एज वेल यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच फर वाचिङ